Hello, my dear viewers and my dear students. Good morning and welcome to this my computer education tutorial channel. आज हामी यो भिडियोमा इनपुट आउटपुट फंक्शन इन सी लैंग्वेज को बारे में पढ़ने के होते ये इनपुट आउटपुट फंक्शन्स अस्ति यो भन्दा पहिला को भिडियो में हामी गइसकेका छौं। यदि तपाईहरुले त्यो पहिला को भिडियो हेर्नु भएको छैन भने प्लिज एक पटक त्यो भिडियो हेर्नुस्। यसमा हामीले इनपुट आउटपुट फंक्शन्सहरु के हुन् त कसरी इनपुट आउटपुट फंक्शन्सहरु युज गर्न सकिन्छ त्यो कुरा म यहाँ निर हामी आज को यो भिडियो में डिस्कस करने भन्दा पहिला को भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने म यसको डकुमेंट सेक्शन में लिंक पठाइदिन्छु। प्लिज एक पटक हेर्नुहोस् अनि मात्र अझै क्लियर हुन्छ। द सी ल्याङ्ग्वेज इज एकम्पनीड बाई अ कलेक्शन अफ लाइब्रेरी फंक्शन्स विच इन्क्लुड्स अ नम्बर अफ इनपुट आउटपुट फंक्शन्स। हाम्रो सी ल्याङ्ग्वेज अर्थात कुनै पनि ल्याङ्ग्वेज में इनपुट आउटपुट फंक्शन्स पहिले बनाइसकेको हुन्छ, जुन कमन फंक्शन्स पहिले बनाइसकेको हुन्छ र ती फंक्शन्स आज यो ल्याङ्ग्वेज अझै पपुलर भएको छ, राम्रो बनाएको छ, हाम्रो कामलाई सजिलो अझै स्मार्ट बनाइदिएको छ र हामीसँग यो लाइब्रेरी फंक्शन्सहरु जति पनि छन् प्रिडिफाइन्ड फंक्शन्सको रूपमा आउँछन् जुन पहिले डिफाइन गरिसकेको हुन्छ। दिस फंक्शन्स आर युज टु परमिट द ट्रान्सफर अफ इन्फर्मेसन्स बिट्विन द कम्प्युटर एन्ड द स्ट्यान्डर्ड इनपुट आउटपुट डिभाइसेस। जुन हाम्रो इनपुट आउटपुट डिभाइसेस छ र त्यो र कम्प्युटरको मेन प्रोसेसिङ बीचको कम्युनिकेसन गर्ने कामले गर्छ। जस्तै युजरबाट कुनै पनि हामीले लिनु पर्यो भने डाइरेक्टली युजरबाट कसरी लिने त पक्कै पनि इनपुट डिभाइस जस्तै किबोर्ड माउसबाट हामीले लिने काम गर्छौँ र त्यो चाहिँपछि त्यो सूचना के अरे प्रोसेसिङ उसमा पठाउँछौँ र कम्प्युटरबाट आएको सूचना चाहिँ आउटपुट डिभाइसमा पठाउँछौँ, जस्तै मोनिटर भयो। कन्सोल इनपुट आउटपुट, अब यसमा हेर्नुहोस् त हाम्रो के अरे इनपुट आउटपुट फंक्शन्सहरु पनि डिफरेंट हुन्छन्, हैन? अब हामी जान्ने नै छौ फर्मेटेड अनफर्मेटेड। त्यसै गरेर हाम्रो कन्सोल इनपुट आउटपुट मीन्स टु रीड फ्रम अर टु राइट अन द स्क्रिन। अहिले पनि हामी कुरा गरिसक्यौं, यसले के अरे किबोर्ड बाट लिने काम गर्छ इनपुट डिभाइस बाट भने आउटपुट डिभाइस बाट दिने काम पनि गर्छ। सो दिस आई इनपुट आउटपुट आईओ मीन्स इनपुट आउटपुट फंक्शन्स आर लिस्टेड अंडर स्टैंडर्ड इनपुट आउटपुट हेडर फाइल। अघि हेडर फाइल को कुरा गरिरहेथ्यौं, त्यो इनपुट स्टैंडर्ड इनपुट आउटपुट यो stdio.h यो हेडर फाइल हामीले दिनै पर्छ ताकि हाम्रो इनपुट आउटपुट फंक्शनलाई एक्जिक्युट गराउने लिंक मेन हेडर नै यही stdio.h फाइल हो, हेडर फाइल हो। सम बेसिक इनपुट आउटपुट फंक्शन्स आर गेट chr, पुट chr, scanf, printf यिनीहरू हुन्। अब यिनीहरूको छुट्टै छुट्टै नेचर बेसमा यिनीहरूले काम गर्छन्। जस्तै मैले यहाँनिर केही फंक्सन्सहरूको बारेमा अलिकति सिङ्गल्ली लेख्ने कोसिस गरेको छु। द फर्स्ट टू फंक्सन गेट chr and put chr are used to transfer single character. हेर्नुहोस् है, यिनीहरूले एक पटकमा सिङ्गल क्यारेक्टर लिने र सिङ्गल क्यारेक्टर दिने काम गर्छ। गेट chr ले सिङ्गल क्यारेक्टर लिन्छ र पुट chr ले सिङ्गल क्यारेक्टर डिस्प्ले गर्ने काम गर्छ। त्यसै गरेर नेक्स्ट गेट्स र पुट फंक्सन्समा जाउँ। गेट्स इज युज टु रिड टेक स्ट्रिङ्स, है यो मैले सिन्टेक्स बेसमा पनि हामी लेख्ने नै छौँ। यो इनपुटहरू स्ट्रिङ बेसमा, स्ट्रिङ भनेको क्यारेक्टर्स, ग्रुप अफ क्यारेक्टर्स जस्तै वर्ड्स होइन सेन्टेन्स, त्यो बेसमा लिने काम र त्यसलाई डिस्प्ले गर्ने काम गर्छ। त्यसै गरी फङ्सन मा अर्को छ स्क्यानएफ, प्रिन्टएफ। स्क्यानएफ प्रिन्टएफले चाहिँ डेटा टाइप अनुसार हामीले भ्यालु स्पेसिफाई गर्नुपर्ने हुन्छ र त्यो भ्यालु स्पेसिफाई गर्ने अनुसारको काम गर्ने हुनाले यसलाई हामी फर्मेटेड इनपुट आउटपुट पनि भन्छौँ। देयर आर टू डिफरेन्ट टाइप्स अफ इनपुट आउटपुट फंक्सन्स, फर्मेटेड एन्ड अनफर्मेटेड। अब यो फर्मेटेड र अनफर्मेटेड के हुन् त, यिनीहरूमा बिचमा फरक के छ हामी जानौँ। लाइक फर्मेटेड इनपुट आउटपुट फंक्सन्स अलाउज युज टु सप्लाई इनपुट अर डिस्प्ले आउटपुट इन युजर डिजायर फर्मेट। हेर्नुहोस् है, युजर डिजायर फर्मेटमा यसले पठाउने काम गर्छ। भन्न खोजेको जस्तै
मसँग एउटा यस्तो फाइल बनाउँदै छु अर्थात टेबल बनाएको छु जहाँ निर रोल नम्बर छ नेम छ एज छ हैन अब तपाई आफै सोच्नुस् त हाम्रो रोल नम्बर एउटा एउटा कोलम भयो त्यो इन्टिजरको रूपमा आउँछ नेम स्ट्रिङको रूपमा आउँछ एज फेरि हाम्रो के आउँछ नम्बर बेसमा आउँछ यसरी हाम्रो डिफरेंट डेटा टाइप अनुसार फर्म्याटेडले राखिदिने गर्छ भने अनफर्म्याटेडले जस्तो लियो त्यस्तै राखिदिने काम गर्छ त्यही भएर अनफर्म्याटेड चाहिँ युजर डिजायर्ड बेसमा फर्म्याटमा दिन सक्दैन अर्को पॉइंट छ फर्म्याटेड इनपुट आउटपुट फंक्शंस कंटेन फर्म्याट स्पेसिफायर्स इन दिस इन देयर सिन्ट्याक्स त्यो सिन्ट्याक्स चाहिन्छ उसलाई फर्म्याट स्पेसिफायर चाहिन्छ अनि मात्रै उसले काम गर्छ तर अनफर्म्याटेडमा केही पनि चाहिँदैन उसले टाक्कै लिनेको लागि लिनको लागि कुनै भेराइबल चाहिन्छ त्यसपछि त्यसलाई दिनको लागि त्यही भेराइबलबाट झिकेर दिने काम गर्छ तर अब यसमा हामी सिन्ट्याक्स बेसमा जान्छौँ अझै स्पेसिफायर्सहरू भनेको के हो कसरी यसलाई गर्छौँ भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ फर्म्याटेड इनपुट आउटपुट फङ्सन्स आर युज फर स्टोरिङ डेटा मोर युजर फ्रेन्डली मैले अघि पनि भने हाम्रो डेटा अनुसारको डेटाको नेचर अनुसार हामीले यसलाई युज गर्न सक्छौँ ताकि हाम्रो त्यही डेटा टाइप त्यस्तै त्यस्तै टाइपको डेटाहरू एक ठाउँमा राख्न सकोस् तर अनफर्मेटेडमा हुँदैन जस्तै क्यालकुलेटेड गर्नुपर्ने भ्यालु छ भने हामी फर्मेटेड बेसमा मात्रै जान सक्छौँ अनफर्मेटेड बेसमा जान सक्दैनौँ जस्तै हाम्रो मार्क्सहरू लिनुपर्नेछ सब्जेक्ट बेसको त्यो मार्क्सलाई क्यालकुलेट गर्नुपर्ने छ भने हामीले केमा जान्छौँ फर्म्याटेड इनपुट आउटपुट जुन हाम्रो स्क्यान एप र प्रिन्ट एप हुन् जस्तै एक्जाम्पलको रूपमा यहाँ तल हेर्न सक्नुहुन्छ प्रिन्ट एप स्क्यान एप यो फर्म्याटेड हुन् भने अनफर्मेटेड धेरै छन् तर यो अनफर्मेटेड कुनै यस्तो बेला मात्रै काम लाग्छन् जुन स्पेसिफाइड त्यो टाइपको जस्तै हामीले कुनै पनि स्पेसिफाई गर्नुपर्ने छैन जस्तो इन्फर्मेसन भए पनि लिने र त्यसलाई जस्ताको तस्तै प्रिन्ट गर्ने अर्थात् त्यसलाई पर्टिकुलर ठाउँमा युज गर्ने भन्ने कुरामा हामीले अनफर्मेटेडलाई पनि लिन सक्छौँ जुन हामीलाई कस्तो टाइपको डेटा आउँछ हामीलाई नै थाहा छैन त्यस्तोको लागि ओके अब जाउँ जस्तै गेट्स र पुट्सको यहाँनिर म केही एक्जाम्पल सहित दिएको छु हाम्रो कसरी जान सकिन्छ त है फङ्सन्सहरू कसरी लेख्न सकिन्छ यी बेसका हाम्रो गेट्स र पुट्सको त्यसपछि गेट सिएचआर पुट सिएचआरका एक्जाम्पलहरू मैले दिएको छु तपाईँहरू यो एक्जाम्पल प्र्याक्टिस गर्नुहोस् अझै राम्रो गर्नुहोस् डेफिनेटली यु क्यान डु दिस बेटर देन अदर अब यसलाई हामीले यो गेट्स र पुट्स त्यसै गरेर प्रिन्ट एप स्क्यान एप हामीले फर्दर अर्को भिडियोमा फेरि आउने नै छौँ त्यसमा विथ क्वेसन एक्जाम्पल क्वेसन र त्यसलाई हामी कसरी गर्दैछौँ विथ सिन्ट्याक्स हामीले गर्न सक्छौँ तपाईँहरू यहीँ पनि देख्न सक्नुहुन्छ हेर्नुहोस् त सिन्ट्याक्स जस्तै यहाँनिर सिन्ट्याक्समा गेट्स पछि प्यारेन्थेसिस अर्थात् ब्राकेटभित्र भेराइबल छ र पुट्समा पनि भेराइबल छ यसरी उसले भेराइबल कुनमा स्टोर गर्ने त तपाईँले यहाँनिर एक्जाम्पलमा देख्नुहुन्छ पुट्स डबल कोडभित्र राखेको छ पुट्सले डिस्प्ले काम गर्छ इन्टर योर एड्रेस भनेर उसले डिस्प्ले गरिदियो त्यसपछि गेट्सले एडी भन्ने यहाँनिर स्ट्रिङ दिएको छ स्ट्रिङ हामीले यो कसरी डिक्लेयर गर्ने भन्ने कुरा हामी छुट्टै भिडियोमा हेर्ने नै छौँ हेर्नुहोस् त मैले यहाँनिर अलिकति क्यारेक्टर एडी 10 भनेर राखिरहेको छु मैले सुरुमा डिक्लेयर गर्दा क्यारेक्टर एडी 10 त्यो भन्न खोजेको के भने जस्तै एड्रेस लिँदैछौँ त्यो एड्रेसको नेम भेराइबल नेम एडी भनेर मैले दिएको छु र त्यसको लेन्थ 10 क्यारेक्टरसम्मको होस् 10 क्यारेक्टरसम्मको होस् यसले स्पेस वाइट स्पेसलाई पनि क्यालकुलेट गर्छ त्यही भएर गेट्सले एडी भनेर एउटा नेम भेराइबलमा जे आउँछ त्यसलाई क्वापै उसले दिएको युजरले दिएकोलाई उसले होल्ड गरेको हुन्छ त्यसपछि पुट्सले त्यही एडीमा भएको इन्फर्मेसन फेरि डिस्प्ले गरिदिन्छ हेर्नुहोस् है यसरी गर्छ भने अर्को छ गेट सिएचआर र पुट सिएचआर गेट सिएचआर र पुट सिएचआरलाई यसले सिङ्गल सिन्ट्याक्स हेर्नुहोस् त पहिला एउटा भेराइबल हुन्छ त्यसमा गेट सिएचआरले ल्याएको कुरा उसले होल्ड गरेको हुन्छ र अर्को प्रिन्ट गरेको हुन्छ जस्तै यसमा मैले एक्जाम्पल गरेर यही एक्जाम्पल माथिकै एक्जाम्पललाई हामीले टाइप गरेर हेर्न सक्छौँ होइन हेर्न सक्छौँ जस्तै मैले यहाँनिर प्रोग्राम खोल्दैछु हेर्नुहोस् त
यो मेरो प्रोग्राम खुल्यो अब मैले यही माथि को तर यसको लागि हामीले हेडर सेक्सन्सहरु पहिले सी प्रोग्रामिङ त थाहा छ तपाईहरुले पहिला हेडिङ लेख्नुहुन्छ हेडर फाइलहरु लेख्नुहुन्छ हैन जस्तै मैले यहाँ निर हैशट्याग इन्क्लुड अनि अब हाम्रो हेडर फाइल के हुन्छ त एसटीडी स्ट्यान्डर्ड इनपुट आउटपुट डट हेडर फाइल यो हेडर फाइल हो अब यो हेडर फाइल पछि हामीले के गर्नु पर्यो यसमा मेन फंक्शन त राख्नै पर्यो हो मैले मेन फंक्शन राखे मेन फंक्शन ले कुनै पनि सेक्शन लाई यसले होल्ड गरिराखेको हुन्छ त्यही भएर हामीले ब्रास युज गर्छौं अब मलाई डिक्लेयर गर्नु पर्यो हेर्नुस् है डिक्लेयर हामीले स्ट्रिङ बेसमा लिदै छौं क्यारेक्टरहरु लिदै छौं जस्तै मैले के गरे थिए एडी एडी मैले यहाँ निर 20 लेखे भने 20 क्यारेक्टर को ले स्पेसहरु 20 वटा क्यारेक्टर सम्मको एड्रेसहरु लिन सक्ने भयो हो त्यसपछि अब मैले यहाँ निर पुट्स मा के दिन्छु मेसेज दिन्छु यहाँ निर के भन्न सक्छौ इन्टर योर फुल नेम है अब यसले के गर्ने भयो युजर्सहरु को लागि मेसेज दिने भयो भने अब हाम्रो एउटा के छ गेट्स गेट्स ले चाहिँ यसमा दिएको युजर ले दिएको भ्यालु लाई के मा लिने भयो एड भन्ने नेम मा लिने भयो क्या जुन हामीले एड भनेर क्यारेक्टर नेम दिएको छ भेरिएबल नेम उले होल्ड गर्छ त्यही भएर त्यस बेसमा उले के लिने भयो युजर ले दिएको कुराहरु होल्ड गर्दिने भयो गेट्स ले होल्ड गर्दिने भयो भने अर्को पुट्स ले फेरि त्यही होल्ड गरेको एडी मा होल्ड गरेको इन्फर्मेसन लाई के गर्ने भयो त डिस्प्ले गर्ने भयो हो अब यसलाई मैले फंक्शन लाई रन गर्छु रन गर्नको लागि हामीले केमा जान्छौ एक्जिक्युट मा जान्छौ रन कम्पाइल एन्ड रन छ कम्पाइल एन्ड रन गरिसकेपछि यसले यहाँ निर हेर्नुस् त सेभ गर भनिराछ मैले यहाँ निर सेभ गरे सेभ गरिसकेपछि अब हाम्रो यहाँ निर एक्जिक्युट भयो हेर्नुस् त यहाँ निर इन्टर योर फुल नेम भनेर आयो त्यही अनुसारको इन्टर योर फुल नेम भइराछ अब मैले यहाँ निर इन्टर मेरो फुल नेम इन्टर गर्छु हैन मैले यसरी मेरो फुल नेम इन्टर गरे त्यही नेम लाई उले फेरि पनि प्रिन्ट गरिदियो बुझ्नु भयो एले यसरी काम गर्छ र अर्को कुरा हाम्रो अर्को छ के रे गेट सीएचआर ले पनि यसै गरी काम गर्छ जस्तै गेट सीएचआर ले के गर्छ त मैले यसैमा मैले भने नि यहाँ निर एउटा मात्र क्यारेक्टर भएको हुनाले अब मैले यो यो स्ट्रिङ बनाउन पाउदिन यो जुन डिक्लेरेसन छ यसले मैले स्ट्रिङ बनाउन पाउदिन किनभने यो क्यारेक्टर हो त्यही भएर मैले एडी मात्र राखे र यो ठाउँमा मैले अब यहाँ निर बाहिर के रे भित्र प्यारेन्थेसिस भित्र एडी हैन यहाँ निर एडी राख्नु पर्ने हुन्छ हो अब यहाँ निर हाम्रो के हुन्छ ब्ल्याङ्क हुन्छ केही पनि हुँदैन हो र यसमा अब हामीले के राख्नु पर्यो गेट सीएचएआर हैन त्यसपछि अब यसलाई प्रिन्ट गर्नुपर्ने भने हामीले के गर्नु पर्यो पुट सीएचएआर हेर्नुस् है पुट सीएचएआर केमा एडी मा आको भेरिएबल अघिको जस्तै जस्तै हुन्छ तर यसले के गर्ने भयो क्यारेक्टरलाई मात्रै ह्यान्डल गर्ने भयो अब मैले एक्जिक्युट गर्छु यसलाई हेर्नुहोस् त फेरि अघिकै आयो अब यसले हाम्रो फुल नेम लिँदै लिँदैन तपाईँ जतिसुकै जेसुकै लेख्नुहोस् तर उसले एउटा मात्र क्यारेक्टरलाई लिन्छ जस्तै मैले यहाँनिर एसयुआरई एनडिआरए सुरेन्द्र भनेर लेखेँ यसले के गर्ने भयो त यसलाई मात्रै लिने फर्स्ट लेटरलाई मात्रै लिने भयो किनभने फर्स्ट अकुपाइड भइसकेपछि उसले अरू क्यारेक्टर लिँदैन थ्याङ्क यू